काकी कस्तो लागिरहेछ? हाम्रो काका कस्तो गर्दा तपाईँहरू पनि आउनुहोला। धनकुटा जिल्लाको 24 गाउँपालिका वडा नम्बर 6 राजारानी रानीतालमा है त। ल अब तयारी भइसकेको छौँ हामी बोटिङको लागि। अब हामी अहिले धनकुटा जिल्लाको 24 गाउँपालिका वडा नम्बर 6 राजारानी रानीतालमा बोटिङ गरिरहेका छौँ है त। आदरणीय दर्शक श्रोताबिनहरू, तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने यहाँनिर बोटिङको सेवा सुविधा पनि अत्यन्तै राम्रो रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। म अगाडिको दृश्य देखाउनेछु। अगाडिको दृश्य रहेको छ एकदमै हामी बिचभन्दा पनि थोरै भागबाट यता अगाडि बढेर फेरि घुम्नेछौँ। अब हामी घुम्दैछौँ। वाउ क्या मजा भयो। देखिसक्नु भएको छ निकै ठुलो ताल रहेको छ, निकै रमाइलो भएको छ होइन। चिसो चिसो मौसममा है वा कस्तो आनन्द महसुस भएको छ। हो र घुम्दैछौँ है यसरी बब्बल दामी तरिकाले घुम्ने होइन। माई गड कस्तो रमाइलो है। आदरणीय दर्शक श्रोताबिनहरू एकदमै रमाइलो छ। आउनुहोला तपाईँहरू पनि। यो ताल रानीताल निकै ठुलो रहेको छ। अझै पनि राजा ताल पनि बन्नेवाला छ। त्यो राजा ताल बनिसकेपछि फेरि मैले तपाईँहरू माझ राख्नेछु सुन्दर दृश्यहरू। डराउनु पर्दैन नि, उहाँहरू हुनुहुन्छ नि त। काकी कस्तो लागिरहेछ? हाम्रो काका कस्तो गर्दा तपाईँहरू पनि आउनुहोला। धनकुटा जिल्लाको 24 गाउँपालिका वडा नम्बर 6 राजारानी रानीतालमा है त। विशेष गरेर राजारानी बजार चाहिँ अलिकति पर रहेको छ। यो चाहिँ एकदमै तालको एरिया भएकोले गर्दाखेरि यहाँ बजार त्यति ठुलो छैन, तर बजार चाहिँ त्यहाँ पर रहेको छ। तर यदि तपाईँहरू खानाको लागि सेवा सुविधा चाहनुहुन्छ भने वरिपरि जतै पनि पाउनुहुन्छ है त। यहाँनिर रहेको छ यो कटेजहरू यहाँनिर रहेको छ। सबै ठाउँमा तपाईँहरूले खाना बस्न सेवा सुविधा सबै पाउनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु श्रोताबिनहरू। अहिले हामी बोटिङलाई सिध्याएर फर्किसकेका छौँ।